मै गए मैम प्लीज कसो हेलो वाट्सअप गाइज आई होप सबैजना सन्चै होला म पनि सन्चै छु है अनि आज स्याटरडे धन्दा आज कति दिनमा चाहिँ बल्ल मौसम खोलेको के अनि के भएर आज राइड हुन्छ है हाम्रो अनि एक्सट्रिम अफरोड पुरै एक्सट्रिम हामी पुरै जङ्गल राइड होइन जङ्गल राइड हामी बिचार छु के भएको छ यार कुरै है सो अनि हाम्रो केटाहरू चाहिँ नदीपुर गएर भेट्छौँ अनि त्यही हो अहिले चाहिँ हामी कन्या क्याम्पसको अगाडि नदीपुरमा छौँ है अनि केटाहरू यहाँ कुर्छु भन्दै थियो केटाहरू चाहिँ त्यही हो हाम्रै आफ्नै ग्रुप है कोही नयाँ थपेको छैन थप्यो भने नि एउटा बाइक थपेको छ होला सफलको है झन्डे भाइ जुन चाहिँ हामी झन्डे भाइ भन्छौँ नि उसको चाहिँ यही हो खोइ कता छ यार तिनीहरू फोन गर्नु पऱ्यो ए कन्याकामा सगरी भेटौँ भनेको थियो अनि यता छ अरे हाम्रो चाहिँ केटाहरू चाहिँ पुलमा है पुलमा खोइ कता छ ओ ओ यहाँ रहेछ नि त केटाहरू ल नयाँ बाइक ओ के हो नयाँ नयाँ हेलमेट नयाँ बाइक ओके छ ब्रो नाम के पर्यो मनिष ए पारस हाम्रो सफल नयाँ बाइक छ है ओ कसको बुलेट हो ओ के छ ब्रो अनि म त हामी त यता बगरबाट जाने होला भनेर नि त बगरबाट जाने होला भनेर के छ अञ्जन ब्रो एक राइड चाहिँ गएको थियो हाम्रो यहाँ कतिवटा बाइक भयो भन्दाखेरि मेरो एनएस एउटा एनएस भयो है अनि एउटा बुलेट थपेहरू जाएछ अनि ओ हाम्रो ग्रुप के ग्रुपमा होइन पुरै राति रातो के रातो कालो ल जम ए सय गयो गयो अरे हाम्रो राइड चाहिँ यहीँबाट सुरु गेट टुगेदर चाहिँ यता पुलमा भयो तर कता हो बाटो मुनि ए मुनि रहेछ यताबाट पुरै एक्सट्रिम अपरोड हाम्रो सधैँ चाहिँ है हाम्रो मेरो हाम्रो राइड चाहिँ पुरै एक्सट्रिम अपरोड मात्र छ क्या अनि आज चाहिँ बब्बलले रमाइलो हुनेवाला छ है किनभने बाइक पनि धेरै होइन अनि दुइटा बाइक योभन्दा अगाडि म गएको थिएन है यो बुलेटवाला ब्रो र यता पारस एनएससँग चाहिँ हामी गइरहने भनेको चाहिँ यो तिनवटा बाइक थियो अनि एउटा बाइक चाहिँ थप्यो क्या हाम्रो यो सफलको है दाइ नै छ ऊ दामी आजको राइड चाहिँ बब्बाले हुनेवाला रहेछ है अब सय हो अनि लाइक सेयर होइन अहिले नै माग्दिनु लास्टसम्म हेर्नु होला होइन बब्बाले हुनेछ यो राइड चाहिँ अपरेड होइन त्यही पनि बुलेट छ अनि ऊ यस्तो गइरहेछ कि केटाहरू सही हो हाम्रो यो मनिष चाहिँ पुरै धुलो खुवाउँछ धुलो भएन बे यस्तो धुलो
right, right, right. Good am not. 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 What the? What the Maya? Jungle ride with a group, my group. Hey, Pohara go. Oh, no, I miss it. Sunday, Sunday, boy. Okay. Pure ride, ma jansam ke I miss it. And the other bella free, unna. Sunday, matra free, unyo. Amro money sleep baato dete. Man, unye. Duralas khayenge tor. Nepali powder. Dum dum dum. Dum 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 dum. Sayo. Sayo sayo sayo. Sayo mada thei ra. Ajo ra babbal ke thei. Babbal babbal. Dulo. Batu ki dehe chane yaar dulo le. Maaka chingori indra chu kasam gaich. Aaka chingori indra chu ma. Aaka ching bhandai ni haina alikati. Alikati eti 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 sano matra khole chu ke. Purai ta khole sakyo chha niko. Ani yo bhai ta tala rakhe hunu chha. Huncha ni mero uyo up ke re baap le ke. आके दे देना जोन। ओए, ओए क्या बे? ओए सही सही। ओए कोई, मैं गए मैं गए मैं, मैं गए मैं पुलिस। पढ़ देना। ओए मैं गए थी रखे, पढ़ देना। तो न किन ओर ना, किन ओर? Don't let us out. Bye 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 bye. Zan sauce. Sorry, Masai did again. We are so well, you are talking us. So well, on last. I'm happy going to get last over there. हाँ सा ऐसे उल्टे धोने लौड़े माँ फिर लौड़ती रह गई मैं बोली मैं सबल टीवी के लौन लागे देख रहा माँ ऐसे गए उल्टे मोबाइल लौड़ने को मैं उल्टे लौन लाए रह गए जम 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 लाए क्यों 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 इस तक क्यों और क्यों बे वे मेरा ने और किन्हें बैठ सुनो सही यार जंगल राइट क्यों क्यों आए थे वे खाल्टू यार क्यों भैया बॉय ना जानू पड़ी ला दागल ना दागल Kosa, Ali mai. Oi, Ali, Ali. Oi, sayo. La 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 la, jump kita. Lala bala niske Jump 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 So about here Mobile team parer ko ani orke ko Mero pani oi mero ni ke orke hare jae Pure Bala bala
صحيح ما زاي زاي نداي. So finally يا ميتة بتاعه. هذا مونيو هذا موني ريجي. كاو دانا كو ترى ربنا كونلا. ما ماتر سلو رايدر فور سك. فور سو. أي هذا بني سكين دوري هذا. بودا ماي. كيف كنت أقول بيك أبي ديمان صوره زو بايكلي ديمان هذا مهلين كنت أقول زوجي لاين لار راه هذا يبلان ثكك أليو كذا هذا جالي सफल सविराज उज्जवल दाई
نعم كيف هو؟ أني رايت شيء صغير شوي ترى ما هنا بوري كلي برال شيء كنا أني رايت شيء بابال باتي كي أني كونتينمنت ميتر فاي أني ناسا ما جاء أمي أستينه آتي يوكم ودا را كو بلوك شيء إنه باتشان أني إيرن ولا شانل بيجيت قاردين ولا أني تابلا يو ميرو رايت أرومان بوري لايك شير سبسكرايب أني كومنت بون قاردين ولا أني يستي يستي فيديو رو ينام ولا أني شانل سبسكرايب قاردينو دهني بعد أي धन्यवाद सबलाई धन्यवाद है बाय बाय लाइक शेयर सब्सक्राइब गाइस शेयर सब्सक्राइब सपोर्ट टीम ल ल